हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ म हजुरहरूको सामु जेन्ट्सहरूको लागि स्वेटरको डिजाइन लिएर आएको छु। यो खालको डिजाइन छ, लाइनिङ परेको है। यो यसको डिजाइन नै यस्तो कि लाइन भएर छड्के जाने खालको। मैले चाहिँ यो फुल स्वेटरमा बनाएको हो। गला चाहिँ भी सेपमा र यसको हातको बाहुला भएको यस्तो छ। यो स्वेटर चाहिँ यस्तो छ र मेरो भिडियोलाई सुरुदेखि हेरेर अन्तिमसम्म साथ दिनुहोला। र मेरो च्यानललाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र छेउमै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, ताकि मैले नयाँ भिडियोहरू राख्न साथ हजुरलाई फर्स्टमै नोटिफिकेसन पाउने हुनेछ र फर्स्टमै हेर्न पाउनुहुनेछ। यो स्वेटरको म मेजरमेन्ट पनि भनिदिन्छु। यो चाहिँ ठुलो साइजको हो, एकदमै ठुलो छ। फ्री साइजकै भनौँ न, ठुलो छ साइज चाहिँ। मोटो मान्छेहरूको लागि मिल्छ यो, सायद है, ठुलो छ। अनि यो चाहिँ मैले यो बोर्डर यस्तो बटार्नी डिजाइनको जस्तै बोर्डर हो। यो बोर्डर चाहिँ मैले पहिला नै भिडियो राखिसकेको छु। यो बोर्डर मन पर्यो भने हजुरले मेरो अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। त्यसमा मैले यो खालको बोर्डर सिकाएको छु। र यो चाहिँ टोटल यहाँदेखि यहाँसम्म के है, यहाँदेखि यतासम्म टोटल यो बोर्डरको लाइन चाहिँ 130 घरको बनाएको हो। र बोर्डर चाहिँ मैले 12 नम्बरको काटीले बुनेको र माथि चाहिँ 132 घरको छ टोटल। यहाँदेखि यहाँसम्म 132 घर छ। त्यो चाहिँ मैले 11 नम्बरले बुनेको। माथि चाहिँ पुरै बोर्डर मात्रै, यो तलको बोर्डर र यो हातको बोर्डर चाहिँ मैले 12 नम्बरको काटीले बुनेको हो। र यसको बोर्डर यसरी नाप्दाखेरि चाहिँ 2.5 इन्चको छ यो बोर्डर चाहिँ। यहाँदेखि यहाँसम्म यसरी आफ्नो, हजुरले त्यस्तो गर्नुहुन्न भने यसरी आफ्नो औँलीले 4 औँली जति बनाउनु भए पनि हुन्छ। अनि यहाँदेखि काखीसम्म के, तलदेखि काखीसम्म चाहिँ र यसरी यो काखीदेखि है काखीसम्म आउने चाहिँ बोर्डरदेखि यो काखीसम्म चाहिँ यसरी 20 इन्चको छ। यसरी चाहिँ 20 इन्चको छ है। यतिको लामो भए पनि काखी ठिक्क हुन्छ। र हाम्रो गलाको भाग चाहिँ लगभग यहाँसम्म, यसरी यहाँसम्म सिधा छ भनेपछि 7 इन्च गला। र काखीको भाग चाहिँ यो हाफ स्वेटरको लागि चाहिँ, हाफ स्वेटरको लागि चाहिँ अलि थोरै काखी काटे नि हुन्छ है। यो चाहिँ फुल स्वेटर भएको भएर अलि ठुलो बनाउनु पर्छ, काखी अलि लामो। यो चाहिँ टोटल यहाँदेखि यहाँसम्म 9 इन्च छ। हजुरहरूले हाफ स्वेटर भयो भने 8 इन्च जति बनाउनु भए पनि हुन्छ। र यो बाहुलाको बोर्डर चाहिँ यो तलको बोर्डर चाहिँ 2 इन्च जति थियो भने यो चाहिँ 2.5 को छ। अनि यहाँदेखि यहाँसम्म चाहिँ फुल बाहुला चाहिँ 23 इन्च यति छ। र यो डिजाइनले चाहिँ हजुरले हाफ स्वेटर पनि बनाउन सक्नुहुन्छ है। हाफ पनि एकदम राम्रो हुन्छ यो खालको डिजाइनले। र यसको अगाडि चाहिँ यस्तो खालको बुट्टा भयो भने पछाडि चाहिँ बोर्डर त त्यही भइहाल्यो, पछाडि चाहिँ प्लेनमा छ। प्लेन भन्नाले पुरै अगाडिको जस्तो डिजाइन होइन, सादा नै हो। तर बिचमा यस्तो 12 घर सुल्टो र 1 घर उल्टो, 12 घर सुल्टो 1 घर उल्टो गरेर यस्तो बनाएको पुरै। यसमा चाहिँ हजुरले यस्तो लाइन परेको 1-2वटा डिजाइन पनि राख्न सक्नुहुन्छ र पुरै प्लेन पनि बनाउन सक्नुहुन्छ।
र यो डिजाइन बनाउन सुरु गरौँ है त अब। एउटा कुरा है, यो छुटेछ। यहाँदेखि यहाँसम्म जो हाम्रो माथि कुममा यो जोडिन्छ नि अगाडि र पछाडिको भाग, यो चाहिँ मैले 30 घरको बनाएको हो। यो यति छोडेर यता चाहिँ है, यो यहाँदेखि यहाँसम्म 30 घर छ। यति हजुरले 27, 30 यति नै राख्न सक्नुहुन्छ, त्यति भए पुग्छ। र यो यहाँदेखि यो बोर्डरको चाहिँ गलाको बोर्डरमा चाहिँ 1.5 इन्च जति भयो हुन्छ। हजुरले अलि लामो बनाउनुहुन्छ भने पनि बनाउन सक्नुहुन्छ, तर 1.5 इन्च जतिले ठिक्क हुन्छ है। अनि यो हातको बाहुलामा चाहिँ मैले 60 घरको बनाएको हो। लेडिजहरूको लागि भएको भए चाहिँ 50 घरको जति बनाउँदा हुन्थ्यो। यो जिन्सको लागि अलि हातहरू मोटो हुन्छ, त्यही भएर यो चाहिँ 60 घरको बनाएको यो बोर्डर चाहिँ। अनि माथि चाहिँ त्यही अनुसारले बढाउँदै लाने, बिस्तारै बढाउँदै लाने हो। अब यो डिजाइन बनाउन सुरु गरौँ। यसमा चाहिँ सिम्पल छ, तल बोर्डर बनाउनुहोस् अनि माथि चाहिँ यो 6 घर उल्टो अनि 6 घर सुल्टो, 6 घर उल्टो, 6 घर सुल्टो। सुरुमा थाल्दा चाहिँ त्यसरी गर्ने हो। अनि माथि हल्का डिजाइन गर्नुपर्छ, त्यो अब बनाउन सुरु गरौँ। घर बनाउन सुरु गरौँ। यस्तै गरी घर बनाउनुहोस्। यो चाहिँ अहिले सिकाउनलाई म थोरै बनाउँछु, त्यसमा मैले 32 घरको बनाउने छु। यस्तै गरी नै घर बनाऊ। मैले यो सबै 32 वटा घर बनाइसकेको छु। र अब यसलाई चाहिँ सुरुमा चाहिँ यो एक लाइन अगाडिबाट सुल्टो, यसरी सुल्टो बुनाइ बुनिदिनुहोस् सबै। यो लाइन र अर्को लाइन चाहिँ सुल्टो र उल्टो बुनौँ अनि बल्ल डिजाइन राख्न सुरु गरौँ। यसरी नै सुल्टो बुनाइ बुनिदिनुहोस् सबै। यस्तै गरी नै यो लाइन पुरै सकाउँ। मैले यो पुरै सुल्टो बुनाइ बुनेर सकेँ र उल्टो पनि अब यसरी नै बुनिदिनुहोस् सबै। सुरुको घरलाई यतिकै लिने, उल्टो तरिकाले नै लिने र अरूलाई चाहिँ यसरी उल्टो बुनाइ बुनिदिनुहोस् सबै। यो चाहिँ डिजाइनमा पर्दैन, भर्खरै घर सुरु गरेको भएर चाहिँ एकैचोटि डिजाइन राख्दा राम्रो देखिँदैन, त्यही भएर हो। यसरी नै सबै उल्टो बुनाइ। यसरी नै सबै उल्टो बुनाइ बुनेर सक्नुहोस्। मैले सबै यो उल्टो बुनाइ पनि बुनेर सकेँ र अब चाहिँ डिजाइन बनाऊ। सुरुको यो घर चाहिँ यसरी नै लिनुहोस्, नबुनिकन यतिकै सिधा सुल्टो तरिकाले नै लिनुहोस्। यो गर्यो भने चाहिँ यो छेउमा लाइन राम्रो हुन्छ। र अब चाहिँ 6 घर उल्टो अनि 6 घर सुल्टो। यसमा चाहिँ अलि फोकस भएन जस्तो छ। यसरी मैले 1 घर उल्टो लिइसकेको छु। यस्तै गरी हामीले 6 वटा पुर्याउनु पर्छ। 2 3 4 5 6 घर 1 2 3 4 5 6 घर उल्टो भयो। अनि फेरि धागा उता लानुहोस्। 6 घर सुल्टो 1 2 3 4 5 6 घर सुल्टो भयो। फेरि धागो यता ल्याउनुहोस्, धागो यता अनि फेरि 6 घर उल्टो 1 2 3 4
5 6 फेरि धागो उता 6 घर फेरि सुल्टो 1 2 3 4 5 6 घर सुल्टो भयो। अब फेरि 6 घर उल्टो धागो यता ल्याउनुहोस् 1 2 3 4 5 6 घर उल्टो सक्यो है। अब धागो उता लानुहोस् र यो फेरि सिधा लाइन मिलाउनको लागि यो सुल्टो यो यताको एक घर र यताको एक घर चाहिँ मैले एक्स्ट्रा लिएको हो। डिजाइन चाहिँ बीच बीच 6 घर सुल्टो र 6 घर उल्टो डिजाइन हो र यो चाहिँ छेउछेउमा एक्स्ट्रा राखेको। यो यसरी नै लिनु होला है, यसो गरे पनि सिधा हुन्छ र यसलाई चाहिँ उल्टोबाट गर्दाखेरि चाहिँ यसरी लिनु है। अब फेरि नबुनिकन अनि अरु बाँकी चाहिँ सबै सादा उल्टो बुनाइ आफूतिरबाट उल्टो हुने गरेर उल्टो बुनाइ बिनिदिनुहोस् सबैलाई के है। एकनासै यसरी नै सबैलाई यसरी नै उल्टो बुनाइ यसै गरी उल्टो बुनाइ बुनिदिनुहोस् यो लाइन पुरै। यो लाइन मैले पुरै उल्टो बुनाइ बुनेर सके र अब सुल्टोबाट आउँदाखेरि अब फेरि यसलाई यसरी नै लिनुहोस् है र फेरि धागो यता ल्याउनुहोस् यो धागो यता अनि फेरि अघि यो भएको उल्टोलाई फेरि 6 वटालाई फेरि यसरी नै बुनिदिनुहोस् उल्टो बुनाइ 4 5 6 यताबाट 3 पटक यो 1 2 3 लाइन हुन्छ अनि यताबाट 3 उताबाट 3 सुल्टो 3 उल्टो 3 गरेर 6 पटक हुन्छ। त्यतिसम्म चाहिँ यतिकै सादा बुन्ने हो। यताको 6 घरलाई पनि फेरि सादा सुल्टो नै बुनाइ बुनिदिउँ यतिकै नै। फेरि धागो यता ल्याउनुहोस् यो हाम्रो उताबाट बुन्दाखेरि सुल्टो बुनाइ यताबाट हेर्दा सुल्टो थियो भने फेरि यो गाँठो देखिन्छ यस्तो चाहिँ 3टा पुर्याउनु पर्छ है। एक 2 लाइन भयो 3 लाइन पुर्याउनु पर्छ। सबै सेम तरिकाले बुनिदिनुहोस् यसलाई चाहिँ। अब फेरि सजिलो छ यो डिजाइन। भर्खरै हजुर धागो चलाउन जानुभएको छ भने पनि यो डिजाइन बनाउन सक्नुहुन्छ। र यो लाइन सकियो। अब उल्टोबाट फेरि सबैलाई उल्टो नै बुनाइ बुनिदिउँ यसरी नै अघि हामीले बनाए जसरी नै यसरी नै सबैलाई उताबाट रहेको सुल्टोलाई पनि उल्टोलाई पनि हामीले उल्टो नै बुनाइ बुनिदिने यसरी नै सबैलाई यसरी सबैलाई उल्टो बुनाइ बुनिदिनुहोस्। सबै यही तरिकाले हो। म यहाँ छेउमा गएर देखाउँछु। यो लाइन पुरै सकियो। फेरि सुल्टोबाट धागो यसरी नै लिनुहोस् फेरि धागो यता अनि उल्टो बुनाइ यो हामीले 3 पटक पुर्याउनु पर्छ है। यसलाई 6 वटालाई नै फेरि 1 2 3 लाइन भएको छ। अर्कोचोटि उल्टो बुनेर अर्कोचोटि आउँदा बल्ल डिजाइन बनाउने हो। यसलाई पनि सेम तरिकाले बुनिदिनुहोस् सादा सुल्टो नै। फेरि उल्टो 6 वटा उल्टो फेरि 6 वटा सुल्टो 6 घर सुल्टो भयो। यसै गरी नै सबै भ्याइदिनुहोस्। यो लाइन सकियो। अब सबै उल्टो बुनाइ बुनिदिनुहोस् अघि जस्तै गरेर यसरी नै सबै उल्टो बुनाइ यो लाइन पुरै उल्टो बुनाइ बुनिदिनुहोस्। पुरै उल्टो सकियो। अब सुल्टोतिर आउँ यसरी नै धागो झिक्नुहोस् र अब चाहिँ ध्यान दिएर हेर्नुहोस् है। यहाँ छ नि 6 वटा उल्टो
अब चाहिँ 6 वटा हैन 3टा मात्रै उल्टो बुन्ने 1 2 3 घर उल्टो बुन्ने यसरी 6 वटा थियो 3टा मात्रै उल्टो बुन्ने अनि धागो उता लानुहोस् र यहाँ चाहिँ नि यो सुल्टो यो 3टा छोडेर यो सुल्टो यसलाई चाहिँ यस्तो गरेर पहिला यो 3टालाई नबुनिकन यसलाई लिनुहोस् र यसलाई सुल्टो बुनाइ बुनिदिनुहोस् यसरी सुल्टो बुनाइ अनि यो बाँकी रहेको 3टा उल्टोलाई पनि फेरि सुल्टो बुनाइ नै बुनिदिनुहोस् 1 2 3 यो यताको 1 र यताको 3 गरेर 1 2 3 4 भयो अब फेरि 2टा सुल्टो बुन्ने र बाँकी रह्यो फेरि 3टा सुल्टो यो 3टा सुल्टोलाई चाहिँ फेरि उल्टो गरेर बुन्ने 1 2 3 उल्टो बुनाइ बुनिदिने अब यताको 3टालाई पनि फेरि 3टा फेरि 6 वटा नै हुन्छ 1 अनि 2 3 भयो फेरि धागो उता लानुहोस् यताको सुल्टोको 3टा र उल्टोको 3टा गरे 6 वटा भयो अब फेरि हाम्रो यता जस्तै बाँकी बस्यो यो 3टा उल्टो बाँकी बसेको छ र फेरि यसलाई यसरी नै ल्याउने यो सुल्टोलाई पहिला ल्याउने यस्तो गरेर पहिला यसरी ल्याउनुहोस् र यसरी सुल्टो बुनाइ नै बुनिदिनुहोस् अनि यहाँ रहेको 3टालाई पनि 1 सुल्टो नै है 2 3 अनि यसलाई छोडिदिने है यो अघि हामीले बुनिसकेको छ त्यही भएर यसलाई छोडिदिने र 4 वटा भयो अनि फेरि 2टा 1 2 गरेर हाम्रो 6 वटा 1 2 3 4 5 6 वटा भयो फेरि यहाँ 3टा सुल्टो बसेको छ यसलाई उल्टो बुन्ने 1 2 3 अनि फेरि यताको उल्टो 1 2 3 हाम्रो 6 वटा पुगिसकेको छ धागो उता लानुहोस् र यो 3टा बाँकी बस्यो यसलाई चाहिँ यसरी नै सादा सुल्टो बुनाइ बुनिदिने ल यस्तै हो अब उल्टोबाट चाहिँ फेरि सबै उल्टो बुनिदिनुहोस् सबै अघि हामीले बुने जसरी नै सबैलाई उल्टो बुनाइ बुनिदिनुहोस् यसरी नै यो लाइन पनि मैले पुरै बुनेर सके फेरि सुल्टोबाट आउँ सुल्टोमा सुल्टोलाई यसरी नै लिने हो यस्तो गरे भने हेर्नुस् त यहाँ यस्तो सिधा लाइन बस्छ यस्तो भयो भने सिलाउन सजिलो हुन्छ पछि अनि धागो यता ल्याउनुहोस् हाम्रो अघि छेउमा 3टा उल्टो थियो अघि नै हामीले गरे जसरी नै त्यही 3टालाई उल्टो यसरी नै लिने अघि हामीले गरे जस्तै यो 3 लाइन पुर्याउने के यता र उता गरेर 6 पटक बुन्ने र यो चाहिँ एउटा भइसकेको छ 2टा अब 3टा यसरी गरेर 6 पटक नै बुन्ने यो गाँठा देखिएको भाग छ नि उल्टो यो चाहिँ 3 पटक पुर्याउने अघि हाम्रो यहाँ तल 3 भएको थियो भने माथि चाहिँ हाम्रो यो 1 2 2 पटक भएको छ 3 पटक पुर्याउने यसरी नै फेरि अब यसमा फेरि यसमा अब धागो सार्नु पर्दैन एकछिन त्यो 3टा गाँठो पुर्याउनुस् अनि बल्ल सार्ने है 6 वटा सुल्टो भयो फेरि 6 वटा नै उल्टो 1 2 3 4 अनि 5 6 यो हाम्रो यही भाग हो कि यसरी लाइन जाने उता क्रस हुँदै उता लाइन बाइ यसो छड्की हुँदै जाने यही हो यो डिजाइन भनेको नै यसलाई उता सार्ने मात्रै हो त्यति मात्रै फरक हो अरु चाहिँ सादा नै सुल्टो उल्टो बुनाइ हो यो पनि सुल्टो बुनिदिए र फेरि 6 घर उल्टो सजिलो छ के यो डिजाइन चाहिँ एकदमै छिटो मेलो सर्छ हाम्रो 1 2 3 4 वटा उल्टो भएको छ 5 6 अनि छेउमा चाहिँ हाम्रो 3टा सुल्टो थियो 1 2 3 अनि यसलाई यसरी नै बुनिदिनुहोस् हाम्रो 1 2 लाइन भएको छ 3 लाइन पुर्याउने अब फेरि उल्टो सबै उल्टो बुनेर मैले सबै सुल्टो बुनेर सके अब फेरि धागो यसरी नै अनि 3 घर उल्टो 1 2 3 घर उल्टो भएको छ हाम्रो 3 लाइन पुगेको छ 1 2 3 लाइन पुग्यो अब उताबाट सिधा बुनेर उल्टो आयो र फेरि डिजाइन बनाउने 2 3 4 5 6 घर सुल्टो भयो अनि फेरि 6 घर उल्टो गर्दै यो पनि सबै बुन्नुहोस् यसरी नै
सबै बुन्नुहोस् यसलाई 3 लाइन पुगेको छ अझै यो सिधा बुनेर उताबाट उल्टो बुन्ने यो लाइन चाहिँ पुरै बुनेर सके 3 घर सुल्टो अब फेरि उल्टो सबै उल्टो बुन्नुहोस् मैले पुरै उल्टो बुनेर सके र हाम्रो 3 लाइन यसरी 1 2 3 लाइन उल्टो पुगिसकेको छ अब एक घर सुल्टो यो यसलाई चाहिँ यतिकै लिनुहोस् अब फेरि हाम्रो यहाँ 3 घर उल्टो छ नि अब 3 घर उल्टो भइसकेपछि यो यसलाई फेरि उता ल्याउने अघि हामीले बनाए जस्तो यसरी साटिँदै जान्छ अघि यहाँ आयो अब यता आउँछ यो 3 लाइनलाई छोडेर यसरी उताको सुल्टोको सुरुकोलाई यसरी ल्याउनुहोस् र यसरी सुल्टो बुनाइ नै बुनिदिनुहोस् यसरी अनि बाँकी रहेको तीनटालाई पनि यसरी सुल्टो नै बुन्नुहोस् 1 2 3 अनि हामीले यसलाई त बुनिसकेको छ यसलाई छोडिदिनुहोस् अब 4 वटा पुगिसकेको छ 2टा सुल्टो लिनुहोस् 6 घर भयो अब फेरि यहाँको सुल्टो 3 घर सुल्टोलाई फेरि उल्टो बुनाइ बुनिदिनुहोस् धागो यता 1 2 3 फेरि यो उल्टोको तीनटालाई फेरि 1 2 3 6 वटा पुगिसकेको छ है अब फेरि धागो उता लानुहोस् फेरि यसलाई यता क्रस गर्नुहोस् यो तीनटालाई छोडेर यसलाई यो सुल्टो छ नि यसलाई चाहिँ ल्याउनुहोस् है यसरी सुल्टै बुनाइ 1 2 3 4 भइसकेको छ अब 2टा 1 2 6 वटा पुग्यो अब धागो यता ल्याउनुहोस् अब फेरि 1 2 3 4 5 6 वटा उल्टो भयो अब धागो उता लानुहोस् र अघि नै हाम्रो यताको यो सुल्टोको सुरुको फेरि यसरी यता ल्याउने यसरी 1 2 3 यसलाई पनि ल्याउनुहोस् 4 भइसक्यो अब यता बाँकी बस्यो 2टा यसलाई गर्नुहोस् 5 6 पुरा भयो है 6 वटा सुल्टो भयो यसलाई फेरि सुल्टो बुनाइ यस्तो देखिन्छ यसरी हेर्नुस् त यसरी गइराखेको छ अब फेरि यसलाई एक लाइन भएको छ यसरी नै 3 लाइन बुन्ने अनि फेरि उता क्रस गर्ने त्यस्तै गर्ने म यो 3 लाइन बुनेर हजुरलाई देखाउँछु उल्टोमा सबै उल्टो नै उल्टोमा चाहिँ सबै उल्टो बुन्ने हो सुल्टोमा पनि 6 घर सुल्टो 6 घर उल्टोमा चाहिँ यो 3 पटक यो गाँठो चाहिँ 3 पटक पुर्याउने यसरी यो 3टा भयो यो 3टा भयो अब फेरि यसलाई 3टा बनाउने एउटा भयो अब 2 पटक बुन्ने हेर्नुस् त मैले यति बनाएर सके 3 लाइन पुरा भयो अब फेरि अब यस्तो छेउमा यस्तो छ नि अब फेरि यस्तो सुल्टो बुन्ने र छेउको 3टा 6 वटा छ भने अब 3टा सुल्टो बुन्ने 1 छेउमा यस्तो 6 वटा छ भने 3टा 1 2 3टा भयो अब फेरि धागो यता ल्याउनुहोस् र यो 3टा सुल्टोलाई 3टा उल्टो बनाइदिने 1 2 3 फेरि यताको उल्टोको 3टा 1 2 3 भयो अनि धागो उता लानुहोस् फेरि यसलाई यता ल्याउनुहोस् अघि जस्तै गरेर यस्तै गरेर यो अलि टाइट हुन्छ अलि ध्यान दिएर गर्नुपर्छ 1 2 3 4 वटा भएको छ अनि फेरि यहाँको 2टा हाम्रो 6 वटा पुरा भयो फेरि धागो यता ल्याउनुहोस् फेरि यो 3टा अनि यताको 3टा गर्ने अब फेरि 3टा उल्टो बाँकी बसेको छ फेरि यो सुल्टोलाई यसरी ल्याइदिनुहोस् यसरी नै अनि 1 2
3 यस्तो भएको छ 4 वटा भयो 5 6 वटा अब यहाँ चाहिँ छेउमा यस्तो छ भने यसलाई 3टा उल्टो बनाइदिने यस्तो गर्ने अनि सुल्टो बुनाइ बुनिदिनुहोस् र यो चाहिँ यसै गरी स्टेप बाइ स्टेप यता यता सार्दै जाने हो के यो त स्वेटरमा त ठुलो हुन्छ नि त उता उता सर्दै जान्छ त्यही तरिकाले नै हो यसरी बनाउने चाहिँ अब मैले 3टा पुर्याएर देखाउँछु हेर्नुस् त मैले पुरै बनाएर सके र तरिका चाहिँ यही नै हो यसरी नै स्टेप बाइ स्टेप यसरी हुँदै जान्छ उता उता सर्दै जान्छ यसरी नै यो यस्तै नै हो र हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो हेरेर यस्तो देखिन्छ यो चाहिँ राम्रो छ सजिलो छ र यसबाट हावा पनि छिर्दैन र न्यानो हुन्छ र हजुरहरूलाई मेरो भिडियो हेरेर कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र केही बुझ्नु भएको छैन भने मलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ र यतिन्जेलसम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभयो यसको निम्ति हजुरहरूलाई धेरै धेरै धन्यवाद र यस्तै गरी नै मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र म यसै गरी नै नयाँ नयाँ डिजाइनको भिडियोहरू लिएर आउने नै छु तबसम्मको लागि हस्त नमस्ते धन्यवाद।